यस्तो छ यो काली नदी त नेपाल भारतको अथवा यो अङ्ग्रेज र गोर्खा फौजको लडाईँ हैन अथवा नेपाल अङ्ग्रेज युद्ध हैन कति बेला बहुत भन्दाखेरि 1814 मा सुरु भयो। के त्यो काली नदी 1814 भन्दा अगाडि बग्थेन? त्यो काली नदी भारत र नेपालको सिमाना हुने गरी सुगौली सन्धिमा सही त कहिले भयो? 1816 को मार्च 14 मा। कि त्योभन्दा के अरे मार्च 4 मा भयो। त्योभन्दा अगाडि काली नदी बग्थेन? त्यो भन्दा अगाडि पनि त काली नदी बग्थ्यो। काली नदी त त्यहाँ थियो। अनि त्यो कुन चाहिँ काली नदी हो अनि भन्ने कुरा त्यति बेलाको प्रमाण अथवा त्यसपछि बनेका नक्साको प्रमाण मात्रै हुन्छ कि ऐतिहासिक पौराणिक तथ्यहरू पनि प्रमाण हुन्छ। र अर्को कुरा काली नदी भनेपछि एउटा लिनियर फिचर हो नि, कुनै एउटा पोइन्ट त होइन। कहाँ पोइन्टमा गएपछि यो टुङ्गिने त होइन। फेरि नदी सिमाना भनेको चाहिँ तपाईँको फेरि काहीँ एउटा पानी ढलोमा नगइकन त टुङ्गिँदैन, बिचमा कतै चाहिँ पखेरा गएर त रोकिँदैन। नदी सिमाना भनेको त कहाँ जान्छ भन्दा नदीको उद्गम स्थल कहाँ हो? कुनै ठाउँ निश्चित भन्ज्याङमा पानी ढलोमा गएर पुग्छ, डाँडोमा पुग्छ। त्यो हुनाले अहिले हामीले लिम्पियाधुराबाट उद्गमित काली नदीलाई हाम्रो सीमा नदी मानेर नक्साङ्कन गर्दा त्यत्तिकै बनाएको छैन। 5-6वटा आधारहरू लिएर बनाएको छ। एक त सुगौली सन्धिमा हामीले काली नदी पूर्व नेपालको भूभाग हो अथवा काली पश्चिमको भूभाग नेपालको होइन भनेपछि हामीले काली नदीलाई सिमाना भनेको छ। त्यो आधिकारिक डकुमेन्ट हो, बायोलेटरली साइन हो, दुवैले अग्रिड एक्सेप्टेड डकुमेन्ट भएको हुनाले अहिलेसम्म त्यही डकुमेन्टको आधारमा हामी सीमा निर्णय गरेको हुनाले त्यही डकुमेन्टको आधार मान्यौँ। एकदमै 1 नम्बर डकुमेन्ट त्यो हो। दोस्रो कुरा कुनै नदीको माथि जाँदा शाखा दुईटा फाटेपछि मूल नदी कुन हो भनेर छुट्याउने हाइड्रोलोजिकल प्रिन्सिपलहरू हुन्छन्। ती प्रिन्सिपललाई फलो गर्दा 3-4वटा प्रिन्सिपल हुन्छन् त्यसको। त्यो सबभन्दा लामो नदी चाहिँ मूल नदी हुन्छ भन्ने एउटा प्रिन्सिपल छ। अर्को चाहिँ सबभन्दा धेरै भोल्युमको पानी बग्ने नदी चाहिँ मूल नदी हुन्छ भन्ने प्रिन्सिपल छ। अर्को चाहिँ जसले ठुलो क्याचमेन्ट एरिया चाहिँ कभर गरेको छ त्यो मूल नदी हुन्छ भन्ने प्रिन्सिपल छ। अर्को चाहिँ नदीको नम्बरिङ सिस्टम हुन्छ। दुईटा नदी एउटै मात्र एक्लै बगेको नदीलाई 1 नम्बर दिन्छ, दुईटा मिसिएपछि त्यो 2 नम्बर हुन्छ। अनि फेरि दुईटा मिसिएको दुईटा मिसिएपछि त्यो 3 नम्बर हुन्छ। यसरी नम्बरिङ सिस्टममा हाइएस्ट नम्बर जसले पाउँछ त्यो नदी ठुलो हुन्छ, मूल नदी हुन्छ भन्ने प्रिन्सिपल छ। त्यो प्रिन्सिपल इभन नेपालको पूर्वी सिमाना निर्णय गर्दा नेपाल भारत बिचमै त्यो प्रिन्सिपल एडप्ट गरिसकेको छ। हामीले प्र्याक्टिस भइसकेको सिद्धान्त। त्यो सिद्धान्तलाई समात्दा पनि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो गुन्जी दोकानमा पुगेपछि कुन नदी फलो गर्ने भन्दाखेरि लिम्पियाधुराकै नदी फलो गर्ने भन्ने छ। त्यो अर्को चाहिँ हामीले समातेको। त्यसपछि अर्को हेर्ने भनेको हाम्रो ऐतिहासिक पब्लिस डकुमेन्ट नक्साहरू हेर्ने हो। ऐतिहासिक पब्लिक डकुमेन्ट नक्साहरू हेर्दाखेरि नक्सा हेर्ने हो भने त्यो क्षेत्रको नक्साङ्कन सन् 1815 मै त्यो क्षेत्रको नक्साङ्कन गर्नलाई तत्कालीन ब्रिटिस इन्डियाले तपाईँको चाहिँ यो क्याप्टेन वेब भन्नेलाई त्यहाँ सर्वे गर्न पठाएको छ। र क्याप्टेन वेबले आफ्नो सर्वेको डायरीमा प्रत्येक पोइन्टको हाइट मैले कसरी निकालेँ, कहाँ बसेर सर्वे गरेँ, कहाँ खाना खाएँ, कहाँ खाजा खाएँ, सबै कुरा चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। उहाँले त्यति बेला बनाएको नक्सामा काली नदी लिम्पियाधुराबाटै आएको नक्सालाई काली नदी लेख्नुभएको छ। उहाँले सन् 1815 देखि 1820 सम्मको अवधिमा त्यो क्षेत्रको पुरै लिम्पियाधुरा, लिपुलेक, कालापानी त्यो सारा व्यास क्षेत्रको चाहिँ उहाँले नक्साङ्कन गर्नुभएको छ। उहाँले इभन 1808 मै उहाँले के गर्नुभएको थियो त भन्दाखेरि पश्चिमी क्षेत्रको खास गरिकन यता त्यही रिजनको पश्चिम ठाउँमा पनि सर्वे गर्नुभएको थियो। पछि चाहिँ उहाँलाई त्यो टास्क असाइन गरिएको थियो। र उहाँले गरेको सर्वेको नक्सामा पनि त्यो लिम्पियाधुराबाटै उद्गमित भएको नदीलाई चाहिँ काली नदी भनेर उल्लेख गरेको छ। त्यो त्यस्तै विभिन्न किसिमका साइन्टिफिक रिसर्च पेपरहरू त्यहाँ विभिन्न समयमा विभिन्न चाहिँ तपाईँको जियोलोजिस्टहरू सर्वे गर्न गएका छन्। जियोलोजिकल सर्वे त्यहाँ विभिन्न समयमा भएको छ। त्यो बााउन्ड्रीसँग रिलेट गर्दैन, तर त्यसले काली नदी आइडेन्टिफाई गर्न त रिलेट गर्छ। काली नदी कुन हो भन्नलाई ती नक्साहरूमा, ती फिल्ड रिपोर्टहरूमा, ती डकुमेन्टहरूमा पनि के देखिन्छ त भन्दाखेरि तपाईँको त्यो जियोलोजिकल सर्वेका रिपोर्टहरूमा पनि हामीले चाहिँ लिम्पियाधुराबाट आएको नदी काली नदी हो भन्ने देखाउँछौँ। स्वागत छ तपाईँ। धन्यवाद। यो पछिल्लो समय सीमा विवादका सम्बन्धमा विभिन्न सञ्चार माध्यममा विभिन्न कुराहरू आएका छन्। यसलाई कसरी हेरिरहनु भएको छ?
राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अहिले देशव्यापी रूपमा यो सीमाको विषय चर्चा परिचर्चाको विषय बनेको छ र आम नागरिक सबैले यसमा चासो दिएका छन्। मैले पनि चासो पक्कै दिने भएँ। त्योभन्दा माथि चाहिँ मैले पहिले नापी विभागको महानिर्देशक भएर काम गरेको नाताले अलिकति सीमाको विषयमा जानकारी पनि राख्ने भएको हुनाले अलि राम्रैसँग मैले हेरिरहेको छु मिडियामा आएका विषयवस्तुहरू। अहिले मलाई कस्तो अनुभूत भइरहेको छ भने पहिले हामीले चाहिँ सीमा सम्बन्धी नलेज राख्ने हामी धेरै लिमिटेड मान्छेहरू मात्रै हुन्थ्यौँ। अहिले चाहिँ धेरै मान्छेहरूले यो सीमा सम्बन्धी नलेज चाहिँ राख्नुहुन्छ र धेरै विषयमा उहाँहरू अवेर हुनुहुन्छ र धेरै प्रमाणहरूको विषयमा उहाँहरूले चर्चा प्रचार गरिसक्नु भएको छ, जसले गर्दाखेरि जनतामा सही तथ्य लैजान चाहिँ सहज भएको छ भन्ने मलाई लागेको छ। यसमा अलिकति जोडाउन यी आएका सन्दर्भ सामग्रीहरूले हजुर या वार्ताको टेबलमा या छलफलमा या द्विपक्षीय कुनै फोरममा औपचारिक या अनौपचारिक फोरमहरूमा चाहिँ कतिको उपयोगी हुन्छन् यिनीहरू? पिपुललाई सेन्सिटाइज गर्ने या अवेरनेस गर्ने, चेतना जगाउने हिसाबले अथवा सुसूचित हुने हिसाबले त होला, त्योदेखि बाहेक अरू जस्तो सरकारलाई या अर्को कुनै त्यो पक्षलाई सहयोग सिद्ध हुन्छन् यस्ता सामग्रीहरू? यस्ता सामग्रीहरू केही त गभर्मेन्ट मेकानिजमभित्रै भएका सामग्रीहरूको बारेमा चर्चा भएको हो। अहिले खास गरिकन हामीसँग यो सीमा सम्बन्धी ऐतिहासिक दस्तावेजहरू डकुमेन्टहरू कलेक्सन गर्ने भनेको हाम्रो चाहिँ सर्वे डिपार्टमेन्ट अनि यो हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय, त्यस्तै गरेर हाम्रो चाहिँ आर्काइभमा पनि केही डकुमेन्टहरू छ। ती सेन्टरहरूमा हाम्रो चाहिँ यो सरकारी स्तरका डकुमेन्टहरू छन्। आम एकाडेमिक तवरबाट प्राप्त गरेका डकुमेन्टहरू चाहिँ बाहिर आएका छन्, कति लाइब्रेरीहरूबाट कलेक्सन गरेका डकुमेन्टहरू बाहिर आएका छन्। ती डकुमेन्टहरू मध्ये केही त अब चाहिँ अब अलिकति आधिकारिक वार्ताको टेबलमा बस्दा पनि छलफलमा ल्याउन योग्य डकुमेन्टहरूको पनि चर्चा भएको छ। अधिकांश डकुमेन्टहरू त तपाईँको अब यसै डकुमेन्ट छ भन्नको लागि अलिकति चर्चा परिचर्चामा आउनलाई पनि आएका डकुमेन्टहरू छन्। त्यसले खासै माने राख्दैन, किन भन्दाखेरि कसको डकुमेन्टको सङ्ख्या धेरै भन्नेले माने राख्दैन, कसको ओजनदार चाहिँ प्रमाण छ भन्ने कुराले माने राख्छ। यसमा अलिकति थोरै विशिष्टीकृत गरेँ, हाम्रा द्विपक्षीय सम्बन्धका धेरै आयामहरू छन्। हजुर, त्यसमाथि पनि सीमा पनि हाम्रो एउटा सम्बन्धको आयाम हो। यो सीमाका सम्बन्धमा तपाईँले नेतृत्व गरिसकेर उनीहरूसँग विभिन्न वार्ता छलफलहरूमा काम गरिसक्नु भएको छ। यो सीमा सम्बन्धमा दुई देशबीचको अन्तर्राष्ट्रिय सीमा सम्बन्धमा भारतीय पक्षको बुझाइ चाहिँ अक्सर कस्तो रहन्छ? के पाउनु हो, के अनुभव गर्नुभएको छ? यसमा चाहिँ बुझाइमा अस्पष्टता न नेपालको तर्फबाट छ न भारतको तर्फबाट छ। हामीले सीमासित सम्बन्धित धेरै समस्याहरू बाइलेटरल मेकानिजमबाट सल्युसन निकालेका छौँ। खास गरिकन टेक्निकल लेभलमा 1980 पछि हामीले चाहिँ जेटिसी गठन गऱ्यौँ, जोइन्ट टेक्निकल कमिटी। यतापट्टि सर्वे डिपार्टमेन्टको डिपार्टमेन्ट हेड, यतापट्टि सर्वे अफ इन्डियाको सर्वेयर जनरलको नेतृत्वमा एउटा जोइन्ट मेकानिजम बन्यो। त्यसको लागि हामीले जेटिसी भनेर भन्छौँ। त्यसले चाहिँ नेपाल भारतको सिमानाको अधिकांश क्षेत्रमा काम सम्पन्न गर्यो। त्यहाँ धेरै ठाउँमा धेरै किसिमका समस्याहरू थिए। ती सबै समस्याहरू टेक्निकल्ली ऐतिहासिक दस्तावेज डकुमेन्टहरू हेरेर सल्भ गरेर हामीले चाहिँ पुर्यायौँ। अहिले पनि भन्ने गर्छौँ हामी 98% काम सम्पन्न भएको छ। सुस्ता र कालापानीका दुई ठाउँ बाहेक हाम्रो चाहिँ नेपाल भारतको सिमानामा कहीँ पनि समस्या बाँकी छैनन् भनेर भन्छौँ। तर जनस्तरमा पब्लिकमा त समस्या छ नि भन्ने कुरा आउँछ, मिडियाहरूमा चर्चा परिचर्चामा आउँछ, त्यो पनि सत्य हो। ती रिकग्नाइज समस्याहरू हुन्, ती अनसल्भ समस्या होइनन्। ती समस्याको रूपमा हामीले चाहिँ पहिचान गरेका छौँ। तर त्यस्तो समस्या कस्तो हो त भन्दाखेरि नो म्यान्स ल्यान्डमा इन्क्रोचमेन्ट भएको समस्या। त्यो चाहिँ जसरी हाम्रो चाहिँ खोला किनारमा रहेका बगरहरूमा सुकुम्बासीले इन्क्रोच गर्छ, त्यही मोडलको समस्या हो। त्यो चाहिँ कुनै राज्यको तर्फबाट इन्क्रोच भएको समस्या होइन। कतिपय क्रस बोर्डर अकुपेसनको समस्या छ। भारतीय नागरिकले नेपालपट्टिको भूमिमा आएर अकुपेसन गरेको अवस्था, नेपाली नागरिकले भारतपट्टिको भूमिमा गएर अकुपेसन गरेको अवस्था, त्यसलाई हामीले क्रस बोर्डर अकुपेसनको समस्या बनाएका छौँ। ती सबै समस्याहरू हामीले सर्वे गरेका छौँ, डकुमेन्टेड गरेका छौँ, नोटेड छन् र हामीले त्यसलाई एप्रोप्रिएट फोरमबाट सल्युसनमा नजाँदा, एउटा मोडालिटी बनाएर सल्युसनमा नलैजाँदासम्म त्यसलाई चाहिँ स्टाटस कोमा राख्ने भनेर एउटा अन्डरस्ट्यान्डिङ बनाएर राखेको अवस्था पनि छन्। त्यसैले गर्दा यहाँ बेला बेलामा धेरै चर्चा परिचर्चा आउने भन्ने गर्छन्। र सुस्ता र कालापानीको सन्दर्भमा पनि हामी दुवै देश चाहिँ पहिलेदेखि अवेर हौँ। यो दुवै देशलाई यो समस्या छ भन्ने कुरा जानकारी छ। सुस्ताको समस्या फरक ढङ्गको छ, कालापानीको समस्या फरक ढङ्गको छ। त्यो भारतीय पक्षको पनि स्पष्ट बुझाइ छ। अहिले तपाईँलाई स्पष्ट भन्नुपर्दा भारतीय पक्षले त्यो ठाउँ
जुन अहिले हामीले चाहिँ यो कालापानी लिपुलेख लिम्बुद्रा क्षेत्र भर्खरै मात्रै हाम्रो चाहिँ राजनीति र प्रशासनिक नक्सामा इन्क्लुड गरेर डिपार्टमेन्ट अफ सर्वेले नक्सा निकाल्यो। त्यो क्षेत्रमा भारतीय पक्षले पहिलेदेखि आफ्नो खालको नक्सा प्रकाशन गर्दै आएको थियो र त्यहाँ अकुपेसन अहिले पनि भारतीय सुरक्षा बल त्यहाँ बसेको अवस्था छ, अकुपेसन भारतको छ। त्यति हुँदाहुँदै पनि भारतीय पक्ष आफ्नो नक्सामा इन्क्लुडेड, आफूले अकुपाई गरेको जमिन हाम्रो चाहिँ हाम्रो आर्गुमेन्टका आधारमा त्यो डिस्प्युटेड एरिया भनेर रिकगनाइज गर्न तयार भएको हो नि। हिजो बिहान कुरा नभएको त होइन, अहिले आज एक्कासी हठात आज मात्रै उठेको विषय त होइन। हिजो हामीले जेटिसीबाट काम गर्दा यो पूर्वदेखि पश्चिमसम्म सबै सिमानामा हामीले काम गरिसकेको 8553 स्थानमा सीमा स्तम्भहरू राख्ने लोकेसन पनि हामीले तय गरेका छौँ। सबै ठाउँमा कुन सुस्ता बाहेक र कालापानी बाहेक सबै ठाउँमा हामीले कुन ऐतिहासिक डकुमेन्टका आधारमा हाम्रो सीमा निर्धारण गर्ने भनेर तय गरेर यसरी हाम्रो सीमा जान्छ भनेर तय गरिसकेका छौँ। नक्सामा त्यो लोकेट भइसकेको छ। कहाँसम्म मात्रै लोकेट भएको छ त भन्दाखेरि तपाईँको त्यो लिम्पियाधुराबाट आउने नदी जसलाई कुटी याङदी भनेर भनिन्छ अहिले, त्यो पहिले काली पनि भनिन्थ्यो त्यसलाई, र यता लिपुलेखबाट आउने नदी लिपु खोला भनिन्थ्यो पहिले, अहिले फेरि काली भनेर पनि त्यसमा कतिपय ठाउँमा नामाकरण गरिएको छ। त्यो दुईटा मिट गर्ने दोभान गुन्जी भन्ने गाउँको नजिकै त्यो दोभान पर्छ। त्यो दोभानसम्म हामीले चाहिँ बोर्डर पिलरहरूको लोकेसन लोकेट गरिसकेका छौँ। अब हामी दोभानबाट माथि किन गएका छैनौँ भन्दाखेरि त्योभन्दा माथि हामी दुई देश बिचको ऐकमत्यता बन्न सकेन। अब आफ्नो तर्फको क्लेम भयो, त्यसपछि हामी त्योभन्दा माथि गएनौँ। यसकोबाट के स्पष्ट हुन्छ त भन्दाखेरि भारतीय पक्ष पनि त्यहाँ समस्या छ भन्ने कुरामा बायोलेटरली एग्री नभएको भए त हामी त्योभन्दा माथिसम्म जान सक्थ्यौँ। त्यसैले कस्तो हुन्छ भने यो चाहिँ आजै यो नक्सा बनेपछि मात्रै यो चाहिँ हाम्रो दुईटाको विमति आएको अवस्था होइन, हिजो पनि विमति थियो र त्यो विमति छ भन्ने कुरा त्यति बेला टेक्निकल लेभलमा काम गर्दा मात्रै होइन, राजनीतिक लेभलमा पनि रिकगनाइज भएको छ। जस्तो सन् 2014मा हाम्रो चाहिँ परराष्ट्र मन्त्री मान्य महेन्द्र बहादुर पाण्डे हुँदा यो थर्ड जोइन्ट कमिसनको मिटिङ भएको थियो। त्यो मिटिङले स्पष्ट के भनेको छ भन्दाखेरि त्योभन्दा अगाडि बरु बायोलेटरल लेभलमा पोलिटिकल लेभलमा मलाई लाग्छ मेरो सम्झना मेरो नोटिसमा भएको डकुमेन्टमा कतै म देख्दिनँ। त्यो चाहिँ बायोलेटरली यी दुईटा ठाउँहरू चाहिँ आउटस्ट्यान्डिङ इस्यु हुन्, यसमा समस्या छ भन्ने कुरा चाहिँ बायोलेटरली रिकगनाइज भएको थिएन। त्यति बेला चाहिँ बायोलेटरली रिकगनाइज भएको छ र त्यो दुईटा ठाउँको समस्या समाधान गर्ने अहिलेको चाहिँ त्यति बेला एक्जिस्टिङ 2008 देखि 2014सम्म त त्यो मेकानिजम जुन थियो प्राविधिक लेभलको त्यो काम गरेन, फङ्सनल भएन। 14 पछि नयाँ रूपमा बाउन्ड्री वर्किङ ग्रुपको रूपमा फेरि पुनस्थापित जस्तै भयो, फेरि अर्को कमिटी गठन भयो। त्यो कमिटीबाट त्यो दुईटा समस्यालाई झिकेर फेरि परराष्ट्र सचिव स्तरीय मेकानिजमले सल्भ गर्ने र त्यसमा पर्ने प्राविधिक टेक्निकल विषयमा इनपुट लिनु पर्यो भने त्यही बाउन्ड्री वर्किङ ग्रुपबाट इनपुट लिने भनेर चाहिँ मिनसमा स्पष्ट उल्लेख गरेको छ थर्ड जोइन्ट कमिसनले। यसबाट के स्पष्ट हुन्छ त भन्दाखेरि हामी राज्य लेभलमा पोलिटिकल लेभलमा हामी चाहिँ सुस्ता र कालापानीको समस्यामा अवेर छौँ, भारतले पनि बुझेको छ, नेपालले पनि बुझेको छ भन्ने स्पष्ट हुन्छ। त्यसपछि त्यो परराष्ट्र मन्त्री लेभलमा मात्रै होइन, त्यसपछि लगत्तै 2014मै महामहिम भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण भएको बेलामा जोइन्ट स्टेटमेन्टमा प्रधानमन्त्री स्तरीय जोइन्ट स्टेटमेन्टमा पनि स्पष्ट त्यो थर्ड जोइन्ट कमिसनले यो परराष्ट्र सचिव स्तरीय मेकानिजमलाई काम दिएको सुस्ता र कालापानीको चाहिँ समस्या समाधान गर्ने जुन टास्क असाइन गरेको छ त्यो टास्क असाइन गरेको विषयलाई पनि रिकगनाइज गरेको छ र बाउन्ड्री वर्किङ ग्रुपलाई पनि टेक्निकल्ली काम गर्न निर्देशन दिएको छ र नेपाल भारत बीचमा जति पनि सीमा समस्याहरू छन् त्यसलाई एकैपटक सबै सीमा समस्या समाधान गर्नुपर्छ भन्ने स्टेटमेन्ट जारी गरेको छ। यसबाट स्पष्ट छ हाम्रा दुवै देश राज्य स्तरमा पोलिटिकल लेभलमा यी दुईटा समस्यासित अवेर छौँ। हिजोदेखि नै यो वेल रिकगनाइज समस्याहरू यी समस्याहरू समाधान गर्न वार्ताको टेबलमा बसेर अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो। मैले यही पोइन्टबाट फेरि यसैलाई अगाडि बढाउन चाहे हामी ठ्याक्क यो त अहिलेको हाम्रो एक्जिस्टिङ टेक्निकली प्राविधिक रूपमा यो अवस्थामा छौँ। अब दुवै पक्षले अर्थात् हामीले पनि हाम्रो भूमि भनेर नक्सा जारी गरिसकेका छौँ। कुनै समय पाठ्यक्रममा सुधा छाडिएको थियो।
उनीहरूले पनि हाम्रो भूमि भनेर नक्सा जारी गरिसकेका छन्। हाम्रो प्राविधिक समूहले एउटा स्तरसम्म आफ्नो अध्ययन या त्यसको चाहिँ विवाद निरूपण गरिसकेको अवस्था छ दुईटा बाहेक। अब यो उसमा चाहिँ यो विवादलाई यो अड्किएको ठाउँबाट अब कसरी सुरु गर्ने, एउटा विज्ञको हिसाबले, एउटा प्राविधिक ज्ञान भएको हिसाबले र त्यतिखेर नेतृत्व गरेको अनुभवका हिसाबले कसरी सुरु गर्ने? मैले यसरी हेर्छु यसलाई, यो भनेको तपाईँको चाहिँ सीमा कहाँ थियो भन्ने समस्या छैन जस्तो लाग्छ मलाई। सीमा कहाँ हो भन्ने समस्या छैन, सीमा काली नदी हो। किन भन्दाखेरि हामीले महाकाली भन्छौँ, त्यति बेला चाहिँ हाम्रो सुगौली सन्धिमा काली नदीको पूर्वको भूभाग नेपाल हो, काली पश्चिम नेपालले चाहिँ दखल गर्ने छैन, नेपाली राजाले दखल गर्ने छैनन् भन्ने भाषाको सुगौली सन्धिमा उल्लेख छ। त्यसैले हाम्रो चाहिँ त्यो सिमाना अरू ठाउँमा सिमाना निर्धारण गर्न विभिन्न डकुमेन्टहरू चाहिएला, त्यसमा चाहिँ केही डकुमेन्ट चाहिन्छ। सुगौलीको सन्धि मात्रै हाम्रो चाहिँ एउटा डकुमेन्ट हो जो हामीले बायोलेटरली एक्सेप्ट गरेका छौँ र त्यसका आधारमा हामीले चाहिँ सीमा कुन हो भनेर ग्राउन्डमा चिन्न सक्छौँ। र नेचुरल बााउन्ड्री भएको ठाउँमा धेरै अरू डकुमेन्टहरू भिराइरहनु पर्दैन, नेचुरल डकुमेन्ट फिचर आफै बोल्छ कि म सिमाना हुँ भनेर। किनभने काली नदी सिमाना हो भनेपछि काली नदी कुन हो भने काली नदी सँगसँगै गरेर बगिएको छ नि, त्यो काली नदी देखेरै चिनिन्छ। त्यसो सिमाना चिन्न कहाँ गाह्रो। अरू ठाउँमा तराईको चाहिँ नदी दायाँ बायाँ बग्यो भने त नदी बग्दा पहिले कहाँ थियो, अहिले कता बगिएको छ, कसले अकुपाई गरेको छ हेर्न पर्ला। त्यहाँ त के छ भन्दाखेरि नदी बगिएको छ। फेरि अर्को कुरा, तराईतिर समथर भूभागमा भयो त नदीले कोर्स चेन्ज गरेर पहिले नदी कहाँ थियो, पहिले चाहिँ अहिले कहाँ छ, यो चाहिँ समस्या होला भन्ने। त्यो पहाडको खोजमा बग्यो नदी त तपाईँको सदियौँदेखि कालान्तरदेखि तपाईँको चाहिँ कहिले पनि आफ्नो कोर्स बदलेको छैन। त्यसले गर्दा त्यो नदी त्यही छ, त्यसले गर्दाखेरि हाम्रो सीमा निर्धारण गर्न समस्या छैन। अब हाम्रो चाहिँ सीमा निर्धारणका विभिन्न चरणहरू हुन्छन्। मैले तपाईँलाई सुरुमा भने ती चरणहरूमध्ये अहिले हामी कुन चरण पार गऱ्यौँ भन्दाखेरि हाम्रो अधिकांश ठाउँमा पहिले त सीमा डिक्लेरेसन हुन्छ, सुगौलीको सन्धि ताका हाम्रो चाहिँ भएका 4-5वटा हाम्रा चाहिँ सन्धि सम्झौताहरूले सीमा निर्धारण गर्छन् भारतसँगको। खास गरी मूलतः यो 1816 मार्च 4 को चाहिँ सुगौली सन्धि हो। त्यसपछि त्यसकै डिसेम्बर 8 को पूरक सन्धि छ 1816 कै। त्यसपछि 1860 सन्धि छ जसले हाम्रो चाहिँ नयाँ मुलुक फिर्ता गर्यो। त्यसपछि स्तरमा यो डुडुवा क्षेत्र के अरे यो दाङको यो डुडुवा क्षेत्रको चाहिँ सीमामा कन्फ्युज भएपछि अर्को सम्झौता गरेर हामीले चाहिँ सीमा निर्धारण गरेका छौँ। यी डकुमेन्टहरूले हाम्रो चाहिँ सीमा कहाँबाट जान्छ भनेर भन्छ। यो चरणबाट हामी ती आधार डकुमेन्टलाई समातेर हामीले चाहिँ सीमा निर्धारणको काम गर्ने हौँ। त्यसपछि लगत्तै यो ब्रिटिस इन्डियाकै पालामा यो ब्रिटिस सर्वेहरू खास गरिकन यो चाहिँ सीमा क्षेत्रको स्टिप नक्साहरू तयार गरेका छन् सबै ठाउँको है, तराईका समथर भूभाग सबै ठाउँ। अनि पूर्वपट्टिको मेचीदेखि लिएर तपाईँको विभिन्न ठाउँमा नदीले जहाँ तराईतिर चाहिँ हाम्रो झन्डै 640 किलोमिटर नदी सिमाना छ हाम्रो। त्यो सबै ठाउँको चाहिँ के छ त भन्दाखेरि स्टिप नक्साहरू बनाएको छ। नदीले यदि कोर्स चेन्ज कालान्तरमा गरेछ भने त्यही बेस म्याप समातेर हामीले त्यो नदी कहाँ थियो त्यही निर्धारण गरेका छौँ। हामी पश्चिमपट्टिको सिमानामा हामी के गर्यौँ त भन्दाखेरि तपाईँको माथिपट्टि त्यति बेला पनि नक्सा किन बनाइन्, सीमा नक्सा त बनाए, टोपोग्राफी नक्सा त विभिन्न समयमा बनाएको छ, तर सीमा नक्सा त्यति बेला किन बनाइन् त भन्दाखेरि त्यही मैले भनेको त्यो नदी आफै सीमा बोलिरहेको छ, त्यहाँ नक्सा बनाएर नदी सीमा कहाँ थियो अथवा कहाँ छ भोलि डिस्प्युट आउला भन्ने प्रश्नै नहुने भएको हुनाले माथिपट्टि सीमा नक्सा भनेर सीमाकै स्टिप नक्सा बनाइएको छैन। विभिन्न समयमा बनाएका राजनैतिक अब त्यस्तै आएर तपाईँको चाहिँ के टोपोग्राफिक नक्सा भन्छौँ ती नक्साहरू चाहिँ बनेका छन्। अरू विभिन्न थिमेटिक नक्साहरू छन्, जियोलोजिकल म्यापहरू छन्, विभिन्न म्यापहरू बनेका छन् जसमा चाहिँ काली नदी डिपिट गरिएको छ, सिमानाहरू दर्शाइएको छ, तर सीमा नक्सै भनेर छुट्टै स्टिप म्याप बनाइएको छ। नक्सा विभिन्न किसिमको छ। यहाँ आम मान्छेको बुझाइ के छ त भन्दाखेरि नक्सा देखियो कि त्यो नक्साले बोलेको छ सीमाकै आधिकारिक फर्ममा चाहिँ प्रयोग हुन्छ भन्ने पनि होइन। नक्सा विभिन्न किसिमको हुन्छ जसमध्ये सीमाको स्टिप नक्साले स्ट्रिक्टली सीमालाई चाहिँ फोकस गरेर बनाएको हुन्छ र सीमाको लागि आधिकारिक हुन्छ। त्यो आधिकारिक नक्सा बायोलेटरली साइन गरिएको हुन्छ, नत्र भने एउटा युनिलेटरली बनाएको कुनै पनि नक्सा त्यो सीमा निर्धारणको लागि आधिकारिक डकुमेन्ट मानिँदैन। त्यसो कारणले हामीले चाहिँ समस्यालाई यसरी समस्याको जरो कहाँ हो त भन्दाखेरि काली नदी कुन हो भन्ने कुरामा हाम्रो मत ऐक्यता नभएको। काली नदी सिमाना हो भन्ने कुरामा हाम्रो दुविधा छैन, न भारतीय पक्षको दुविधा छ न नेपाली पक्षको दुविधा छ। तर काली नदी कुन हो भन्दा हामीले भनिरहेको काली नदी जुन अस्ति मात्रै हामीले नक्सामा प्रकाशन गरेर देखायौँ लिम्पिया धुराबाट उद्गमित हुने काली नदी हो। भारतीय पक्षले भन्ने गरेको नदी कहाँ त भन्दाखेरि लिपुलेकतिरबाट आउने नदीको शाखा सानो खोल्सी छ एउटा, यो कालापानी
क्षेत्रमा एउटा कालापानी फाउन्टेनबाट सुरु हुन्छ। त्यो कालापानी फाउन्टेन भन्ने पहिले पुरानो हट वाटर स्प्रिङ भएको ठाउँ थियो। पुराना नक्साहरूमा कालापानी हट वाटर स्प्रिङ भनेर लेखेको भेटिन्छ। त्यो हाम्रो चाहिँ हिमाली नदीहरूमा प्रायः विभिन्न ठाउँमा चाहिँ तातो पानी निस्किने ठाउँहरू हुन्छ। त्यसमा एउटा मात्रै मूल छैन, 5-7वटा मूलबाट बुलबुल निस्किने पानी निस्किन्छ। त्यहाँबाट पानी ठुलै निस्किएको छ। त्यही पानी निस्केको कालापानी भनेपछि त्यो कालापानी भनेको नामबाटै काली नदीको नाम हो र केही कालापानीको मुहान उद्गम स्थल हो भन्ने इन्टरप्रिटेसन गरेर भारतीय पक्षले त्यहाँबाट दाबी गरेर आफ्नो सिमाना लगाउँदै आएको छ। त्यो कुरा हामीले विभिन्न मिडियामा अघेरै छौँ, यसलाई दोहोऱ्याइरहन परेन। यसरी हाम्रो त्यो तीन ठाउँ हो। एउटा लिपु लेकबाट आउने नदी काली हो कि, एउटा चाहिँ त्यो कालापानी फाउन्टेनबाट सुरु हुने नदी काली हो कि, अथवा लिम्पियादुराबाट आउने नदी काली हो भन्ने कुरामा हाम्रो मैत्रिकता नभएर नै हामी चाहिँ त्यो गुन्जी दोभानभन्दा माथि हामी चाहिँ त्यो सीमा को पिलरहरू म्यापमा आइडेन्टिफाई गर्ने काम चाहिँ गर्न सकेनौँ। त्यहाँसम्म हामीले चाहिँ आइडेन्टिफाई गऱ्यौँ र त्यहीँ लगेर छोडिरहेको अवस्था छ। त्यति बेलै हामी चाहिँ के भन्छ त्योभन्दा माथि जान सकेन कि लिम्पियादुरातिर जाने कि यता लिपुलेकपट्टिको नदीमा जाने भन्ने कुरा चाहिँ सहमति हुन सकेन। हामी उता जाने भन्ने अनि भारतीय पक्ष यता निस्किने भन्ने भएको हुनाले नसकेको अहिले त्यो समस्या एक स्टेप माथि गएर परराष्ट्र सचिव स्तरीय मेकानिजममा गएको छ। त्यसैले यो समस्या यो बुझ्नु हुँदैन कि अस्ति हामीले प्रकाशन नक्सा गरेको नक्साबाट सुरु भएको होइन। हामीले नक्सा प्रकाशन गरेको यतिकै छैन। हामीले ऐतिहासिक दस्तावेज पुराना डकुमेन्टहरूले भनेको आधारमा र आधिकारिक डकुमेन्टका आधारमा प्रकाशन गरेको नक्सा हो। यो हचुवाको भरमा प्रकाशन गरेको नक्सा हो। यसमा यही नै भारतीय पक्षहरूबाट पनि हुन्छ जसले हामीलाई असर गर्छ। यही नै दलिल हुन्छ किनभने उनीहरूले लिपु खोलालाई काली भनेर अर्थाइरहेको अवस्था छ। हामी महाकालीको कुरा गर्छौँ, लिपुवाधुरामा उद्गम भएर आएको कुरा गर्छौँ र अहिले लिपु खोला आखिर विवाद यही नै हो। कुन आधिकारिक काली हो कुन होइन भनेर छुट्याउँदाखेरि नक्सा छुट्टिन्छ अथवा सीमा छुट्टिन्छ। अब यसलाई प्राविधिक रूपमा चाहिँ कसरी अब अगाडि जानुपर्छ, कसरी बोलिनुपर्छ अब चाहिँ? अनि यस्तो छ, यो काली नदी त नेपाल भारतको अथवा यो अङ्ग्रेज र गोर्खा फौजको लडाइँ होइन, अथवा नेपाल अङ्ग्रेज युद्ध होइन, कति बेला बहुत भन्दाखेरि 1814मा सुरु हो। के त्यो काली नदी 1814भन्दा अगाडि बग्थेन? त्यो काली नदी भारत र नेपालको सिमाना हुने गरी सुगौली सन्धिमा सही त कहिले हो? 1816को मार्च 14मा हो कि त्योभन्दा मार्च 4मा हो। त्योभन्दा अगाडि काली नदी बग्थेन। त्यो बेलाभन्दा अगाडि पनि त काली नदी बग्थ्यो। काली नदी त त्यहाँ थियो। अनि त्यो कुन चाहिँ काली नदी हो अनि भन्ने कुरा त्यति बेलाको प्रमाण अथवा त्यसपछि बनेका नक्साको प्रमाण मात्रै हुन्छ कि ऐतिहासिक पौराणिक तथ्यहरू पनि प्रमाण हुन्छ? र अर्को कुरा, काली नदी भनेर भनेपछि एउटा लिनियर फिचर हो, कुनै एउटा पोइन्ट त होइन। कहाँ पोइन्टमा गएपछि यो टुङ्गिने त होइन। फेरि नदी सिमाना भनेको चाहिँ तपाईँको फेरि काहीँ एउटा पानी ढलोमा नगइकन त टुङ्गिँदैन, बिचमा कतै चाहिँ पखेरा गएर त रोकिँदैन। नदी सिमाना भनेको त कहाँ जान्छ त भन्दा नदीको उद्गम स्थल कहाँ हो? कुनै ठाउँ निश्चित भन्ज्याङमा पानी ढलोमा गएर पुग्छ, डाँडोमा पुग्छ। त्यो हुनाले अहिले हामीले लिम्पियाधुराबाट उद्गमित काली नदीलाई हाम्रो सीमा नदी मानेर नक्साङ्कन गर्दा त्यत्तिकै बनाएको छैन। 5-6वटा आधारहरू लिएर बनाएको छ। एक त सुगौली सन्धिमा हामीले काली नदी पूर्व नेपालको भूभाग हो अथवा काली पश्चिमको भूभाग नेपालको होइन भनेपछि हामीले काली नदीलाई सिमाना भनेको छ। त्यो आधिकारिक डकुमेन्ट हो, बायोलेटरली साइन हो, दुवैले अग्रिड एक्सेप्टेड डकुमेन्ट भएको हुनाले अहिलेसम्म त्यही डकुमेन्टको आधारमा हामी सीमा निर्धारण गरेको हुनाले त्यही डकुमेन्टको आधार मान्यौँ। एकदमै 1 नम्बर डकुमेन्ट त्यो हो। दोस्रो कुरा, कुनै नदीको माथि जाँदा शाखा दुईटा फाटेपछि मूल नदी कुन हो भनेर छुट्याउने हाइड्रोलोजिकल प्रिन्सिपलहरू हुन्छन्। ती प्रिन्सिपललाई फलो गर्दा 3टा 4वटा प्रिन्सिपल हुन्छन् त्यसको। त्यो सबभन्दा लामो नदी चाहिँ मूल नदी हुन्छ भन्ने एउटा प्रिन्सिपल छ। अर्को चाहिँ सबभन्दा धेरै भोल्युमको पानी बग्ने नदी चाहिँ मूल नदी हुन्छ भन्ने प्रिन्सिपल छ। अर्को चाहिँ जसले ठुलो क्याचमेन्ट एरिया चाहिँ कभर गरेको छ त्यो मूल नदी हुन्छ भन्ने प्रिन्सिपल छ। अर्को चाहिँ नदीको नम्बरिङ सिस्टम हुन्छ। दुईटा नदी एउटै मात्र एक्लै बगेको नदीलाई 1 नम्बर दिन्छ, दुईटा मिसिएपछि त्यो 2 नम्बर हुन्छ। अनि फेरि दुईटा मिसिएको दुईटा मिसिएपछि त्यो 3 नम्बर हुन्छ। यसरी नम्बरिङ सिस्टममा हाइएस्ट नम्बर जसले पाउँछ त्यो नदी ठुलो हुन्छ, मूल नदी हुन्छ भन्ने प्रिन्सिपल छ। त्यो प्रिन्सिपल इभन नेपालको पूर्वी सिमाना निर्धारण गर्दा नेपाल भारत बिचमै त्यो प्रिन्सिपल एडप्ट गरिसकेको छ। हामीले प्र्याक्टिस भइसकेको सिद्धान्त। त्यो सिद्धान्तलाई समात्दा पनि
हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो गुन्जी दोभानमा पुगेपछि कुन नदी फलो गर्ने भन्दाखेरि लिम्पियाधुराकै नदी फलो गर्ने भन्ने छ। त्यो अर्को चाहिँ हामीले समातेको। त्यसपछि अर्को हेर्ने भनेको हाम्रो ऐतिहासिक पब्लिस डकुमेन्ट नक्साहरू हेर्ने हो। ऐतिहासिक पब्लिक डकुमेन्ट नक्साहरू हेर्दाखेरि नक्सा हेर्ने भने त्यो क्षेत्रको नक्साङ्कन सन् 1815 मै त्यो क्षेत्रको नक्साङ्कन गर्नलाई तत्कालीन ब्रिटिस इन्डियाले तपाईँको चाहिँ यो क्याप्टेन वेब भन्नेलाई त्यहाँ सर्वे गर्न पठाएको छ। र क्याप्टेन वेबले आफ्नो सर्वेको डायरीमा प्रत्येक पोइन्टको हाइट मैले कसरी निकालेँ, कहाँ बसेर सर्वे गरेँ, कहाँ खाना खाएँ, कहाँ खाजा खाएँ, सबै कुरा चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। उहाँले त्यति बेला बनाएको नक्सामा काली नदी लिम्पियाधुराबाटै आएको नक्सालाई काली नदी लेख्नुभएको छ। उहाँले सन् 1815 देखि 1820 सम्मको अवधिमा त्यो क्षेत्रको पुरै लिम्पियाधुरा, लिपुलेक, कालापानी त्यो सारा व्यास क्षेत्रको चाहिँ उहाँले नक्साङ्कन गर्नुभएको छ। उहाँले इभन 1808 मै उहाँले के गर्नुभएको थियो त भन्दाखेरि पश्चिमी क्षेत्रको खास गरिकन यता त्यही रिजनको पश्चिम ठाउँमा पनि सर्वे गर्नुभएको थियो। पछि चाहिँ उहाँलाई त्यो टास्क असाइन गरिएको थियो र उहाँले गरेको सर्वेको नक्सामा पनि त्यो लिम्पियाधुराबाटै उद्गमित भएको नदीलाई चाहिँ काली नदी भनेर उल्लेख गरेको छ। त्यो त्यस्तै विभिन्न किसिमका साइन्टिफिक रिसर्च पेपरहरू त्यहाँ विभिन्न समयमा विभिन्न चाहिँ तपाईँको जियोलोजिस्टहरू सर्वे गर्न गएका छन्। जियोलोजिकल सर्वे त्यहाँ विभिन्न समयमा भएको छ। त्यो बााउन्ड्रीसँग रिलेट गर्दैन, तर त्यसले काली नदी आइडेन्टिफाई गर्न त रिलेट गर्छ। काली नदी कुन हो भन्नलाई ती नक्साहरूमा, ती फिल्ड रिपोर्टहरूमा, ती डकुमेन्टहरूमा पनि के देखिन्छ त भन्दाखेरि तपाईँको त्यो जियोलोजिकल सर्वेका रिपोर्टहरूमा पनि हामीले चाहिँ लिम्पियाधुराबाट आएको नदी काली नदी हो भन्ने देखाउँछौँ। यस्ता दर्जनौँ डकुमेन्ट छन् जसले चाहिँ लिम्पियाधुराबाट उद्गमित हुने नदीलाई काली नदी भनेर भन्छन्। अर्को भारतको तत्कालीन चाहिँ तपाईँको युनाइटेड प्रोभिन्सेस भन्थ्यो त्यो क्षेत्रलाई है। युनाइटेड प्रोभिन्सेस अथवा अल्मोरा कुमाऊबाट प्रकाशित भएका तपाईँको गजेटमा समेत तपाईँको कालापानीको बारेमा उल्लेख छ, लिपुलेकको बारेमा उल्लेख छ, लिम्पियाधुराबाट आउने कुटी नदीको बारेमा कुटियाङ्दी भनेर जुन भनिन्छ त्यो नदीको बारेमा उल्लेख छ, काली नदीको बारेमा उल्लेख छ। ती उल्लेखित डकुमेन्टहरूमा स्पष्ट यो चाहिँ लिम्पियाधुराबाट आउने नदी तपाईँको चाहिँ सबैभन्दा ठुलो नदी हो, सबैभन्दा धेरै भोल्युममा चाहिँ पानी बग्ने नदी हो। खास मूल चाहिँ त्यो हो। मान्छेले गलत बुझाइबाट यो तपाईँको इरेनियसली भनेर त्यहाँ लेखेकै छ है। यो चाहिँ काला पानी फाउन्टेनलाई चाहिँ काली नदीको मुहान भन्छन्। हिन्दूहरूको यो चाहिँ एकदमै आस्थाको स्थल हो। यसमा चाहिँ हिन्दूहरूले एकदम वर्सिप गर्छन्। यहाँबाट चाहिँ पानी निस्किन्छ, तर यो चाहिँ काली नदीको मुहान भन्ने भ्रम छ मान्छेहरूलाई। वास्तवमा काली नदी त उता लिम्पियाधुराबाट आउँछ, 30 माइल परबाट आउँछ भनेर लेखेका डकुमेन्टहरू आधिकारिक डकुमेन्टहरू छन्। यी यस्ता तमाम डकुमेन्टहरू हेर्दा र हाम्रो चाहिँ सुगन्धी सन्धिले भनेको काली नदी हाम्रो चाहिँ पश्चिमी सिमाना भएको नाताले हामीले ती तथ्यहरूलाई टेकेर अहिलेको नक्सा प्रकाशन गरेको। विगतमा हामीले चाहिँ त्यो नक्सा प्रकाशन गर्दा हामीले भनेका छौँ 2032 सालमा प्रकाशन भएको नक्सामा किन पुगेन भन्ने पनि एउटा भ्रम चाहिँ छ। 32 सालमा प्रकाशन भएको नक्सा त्यहाँ भित्र बसेर हेर्दा के देखिन्छ त भन्दाखेरि यो क्षेत्रमा सर्वे गर्न नसकिएको हुनाले यो क्षेत्रको सिमाना चाहिँ अन्तर्राष्ट्रिय सिमाना देखाइएको छैन भनेर स्पष्ट लेखेको नक्सा छ। त्यो भनेको के हामी त्यहाँ सर्वे पनि गर्न सकेनौँ। किन भन्दा हाम्रो चाहिँ सर्वेको हिस्ट्री धेरै छोटो छ कि हाम्रो सर्वेको हिस्ट्री इन्डियाको सर्वेको हिस्ट्री 250 भन्दा पुरानो छ, 250 वर्षभन्दा पुरानो छ। हाम्रो सर्वेको हिस्ट्री जम्माजम्मी हाम्रो विक्रम सम्वत 2014 सालमा सर्वे डिपार्टमेन्ट स्थापना भयो। हाम्रो सर्वेको हिस्ट्री धेरै नयाँ छ। त्यसले गर्दा हामी विगतमा हामी टेक्निकल्ली म्याप प्रडक्सन गर्ने स्किल हामीसँग थिएन। भएका म्यापहरू पनि पर्सिभ गर्न सक्ने, बुझ्न सक्ने, म्याप रिड गर्न सक्ने जनशक्ति हामीसँग थिएन। जसले गर्दा विगतमा हामीले चाहिँ कनीकुथी बनाएका नक्साहरूमा त्यस्ता खालका चाहिँ इनकम्प्लिटनेसहरू थिए है, कमी कमजोरीहरू अपूर्ण थियो त्यहाँ। त्यो र पनि हामीले त्यहाँनिर के चुकेका छैनौँ त भन्दाखेरि हामीले चाहिँ यो क्षेत्रको चाहिँ सीमा सही ढङ्गले लगाउन सकेनौँ भनेको सर्वे डिपार्टमेन्ट। त्यसै मान्छेले बेला बेलामा के भन्छ त भन्दाखेरि सर्वे डिपार्टमेन्टले त्यति बेला के हेरेर बसेको, के नक्सा जारी गरेको, यो बहस सुन्छु म बेला बेला, तर गहिराई नबुझेर यथार्थ नबुझेर चाहिँ त्यस्तो भएको। र फेरि अर्को कुरा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि सीमा दुई देश बीच सीमा निर्धारणका सबै चरणहरू पार गरेर
बाउन्ड्री प्रोटोकलमा सही नभएसम्म सीमा निर्धारणका चरणहरू पुरै पारा हुँदैन, त्यो क्षेत्रमा सीमा निर्धारण भइसकेको छैन। मैले अघि नै भने गुन्जी दोभानसम्म हामी चाहिँ वास्तवमा टेक्निकल्ली सीमा निर्धारणका सबै चरणहरू पुरा गरिसकेका छौँ। प्लेनिपोटेन्सियरबाट सही हुने र सीमा बडापत्र लेखेर हस्ताक्षर हुने काम बाँकी हो, अरू चाहिँ गर्नुपर्ने काम छैन। तर गुन्जी दोभानभन्दा माथि त त्यो सुगौली सन्धि बाहेक बायोलेटरली एग्री डकुमेन्ट हामीसँग कुनै पनि छैन। मैले અહીં भनेका वेबले बनाएको नक्सा पनि युनिलेटरली पब्लिस डकुमेन्ट हो। त्यसले के गर्न मद्दत गर्छ त भन्दाखेरि लिम्पियाधुराबाट आएको नदी कि काली के अरे यता लिपुलेबाट आएको नदीलाई काली भन्ने कुरा त्यति बेला नक्सा के भनेको थियो भनेर रिफरेन्स हेर्नलाई मद्दत गर्छ। यो नक्साले के भन्छ त्यही हो सीमा भनेर चाहिँ आधिकारिक डिटर्मिनेसन गर्न त्यसले चाहिँ मद्दत गर्दैन। सुगौली सन्धिले के भन्छ त्यही हो नदी भन्नुपर्छ हामीले, र सुगौली सन्धि भनेको नदी कुन हो भनेर जमिनमा आइडेन्टिफाई गर्नुपर्छ हामीले। त्यो गर्नको लागि हामीलाई चाहिँ डकुमेन्टहरू चाहिन्छन्। અહીં भनेका जति पनि प्रकाशित साइन्टिफिक पेपर हुन् अथवा सर्वेका डकुमेन्टहरू हुन्, हरेक डकुमेन्टले के गर्छन् त भन्दाखेरि त्यो सपोर्टिभ भूमिका खेल्छन्, ठोस प्रमाणको रूपमा खेल्छ भने केवल त्यो चाहिँ सुगौली सन्धिले मात्र खेल्छ, किनकि बायोलेटरली एक्सेप्टेड साइन डकुमेन्ट भनेको सुगौली सन्धि हो। अन्तिममा मेरो दुईवटा प्रश्न छ। एउटा त यसमा एउटा पहलकदमी सरकारले लिइसकेको छ। हजुर। किनभने त्यो राष्ट्रियतामा हामी पनि छौँ। सरकारले या राजनीतिक दलले आफ्नो ठाउँबाट यसलाई वकालत गर्छन्, विभिन्न फोरममा लिएर जान्छ। त्योदेखि बाहेक ठुलो समुदाय बाहिर छ, उनीहरूले के गर्न सक्छन् यस्तो बेलामा? अहिले देख्ने भनेको त हामीले चाहिँ अरू मिन्स केही पनि होइन। हाम्रो चाहिँ समस्याको समाधानको मिन्स भनेको यो बायोलेटरली सिटिङ एन्ड टकिङ डायलग नै हो। डिप्लोमेटिक डायलग बाहेक अर्को उपाय हामीसँग छैन। त्यो हामी त्यही नै गर्ने हो, गभर्मेन्टको तर्फबाट त्यही गर्ने हो। अब त्यो डायलगमा जानलाई अब गभर्मेन्टलाई सपोर्टिभ भूमिका चाहिँ अब सबैले यस्तो अध्येता विद्वान हिजो भएको आफूसँग भएको इन्फर्मेसन सेयर गर्ने हो, आफूसँग भएको डकुमेन्टहरू उपलब्ध गराउने नेपाल गभर्मेन्टलाई। आम पब्लिक भनेको यो भनेको चाहिँ राज्यले आफ्नो सोभरिनिटीको बारेमा यो चाहिँ डिप्लोमेटिक च्यानलबाट आफ्नो चाहिँ सीमा क्षेत्र निर्धारण गर्ने विषय हो। त्यसैले राज्यले चाहिँ गर्छ यसमा भन्ने विश्वास गर्ने उत्तौलो पाराले तपाईँको हुँदा नभएका चाहिँ भड्काउ ल्याउने खालका चाहिँ अभिव्यक्तिहरू दिनु पनि हुँदैन र त्यस्ता खालका गतिविधिमा संलग्न पनि हुनु हुँदैन। मलाई लाग्छ नाराबाजी यो गाली गलौजमा उत्रिने खालका उत्तौला व्यवहारहरू कसैले पनि गर्नु हुँदैन। र जसले सीमाको बारेमा गहिरिएर बुझेको छ उसले मात्रै मिडियामा आएर बोल्दै राम्रो। फेरि यहाँ चाहिँ त्यो पपुलारिटीको लागि भइ नभएका तथ्याङ्कहरू लिएर मिडियामा आउने, खास गरी सोसल मिडियामा मैले देख्छु। अब यता चाहिँ टिङ्कर भन्ज्याङको हाम्रो चाहिँ चाइनासँगको बोर्डरको 1 नम्बर पिलरलाई लिएर हाम्रो चाहिँ सीमाको जिरो अथवा सुरुवात बिन्दु यही हो, त्रिदेशीय बिन्दु यही हो भनेर लेखेको चाहिँ भिडियोहरू राखेको पनि भेटिन्छ। र हामीले विभिन्न समयमा हाम्रो त्रिकोण मितिया नापी भन्ने हुन्छ है, ट्याङ्गुलेसन सर्वे है। त्यो ट्याङ्गुलेसन सर्वे गर्नलाई डाँडा डाँडामा हामीले चाहिँ सिमेन्टका पिलरहरू गाड्नुपर्ने हुन्छ सर्वे डिपार्टमेन्टले। त्यो डाँडा डाँडामा पिलर गाड्नको लागि पिलर बोकेका मान्छेहरूलाई त्यो चाहिँ इन्टरभ्यू लिएर तपाईँले कति सालमा, तपाईँ कति वर्षको हुनुभयो, तपाईँले कति सालमा चाहिँ तपाईँले पिलर बोक्नुभएको थियो, हाम्रो पिलर कहाँ गाडेको थियो भनेर सोध्ने। अनि त्यसलाई हेर त्यो सीमाको पिलर चाहिँ त्यति बेलाका मान्छेहरूले चाहिँ गलत ठाउँमा गाडे भनेर चाहिँ प्रचार गर्ने, यस्तो खालको प्रचारबाजीमा लाग्नु हुँदैन। सही इन्फर्मेसन मात्रै सम्प्रेषित गरौँ, संवेदमा उत्तौला खालमा नलागौँ भन्ने मेरो चाहिँ भनाइ छ।